40 43 40 43। म अर्को पनि नम्बर दिन्छु 98 60 58 17 74। 98 60 58 17 74। धन्यवाद। बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा दिनहुँ कोरोना भाइरसबाट संक्रमित मध्ये आधा जसो काठमाडौँ उपत्यकामा देखिने क्रमसँगै स्वास्थ्य कर्मीमा पनि संक्रमण बढ्दो, सरकारद्वारा चेतावनी जारी। यही रेटमा संक्रमण हुँदै जाने हो भने बिरामीहरूलाई स्वास्थ्य सेवा पुर्याउन पनि अभाव हुने अवस्था पनि आइपर्न सक्छ। चीनले भवन बनाएको भनिएको हुम्लाको नामखाको स्थलगत निरीक्षणमा गएको सरकारी टोलीका एक सदस्य भन्छन् चीनिया सुरक्षाकर्मीले हाम्रो भूमिमा दाबी गरे। माइकिङमा चाहिँ उहाँहरूले यो हाम्रो भूमि हो, हाम्रो भूमिमा बसेर कुरा गर्न मिल्दैन। भोटर पोइन्ट चाहिँ उहाँहरूले भने अनुसार भवन बनाएको भन्दा अझ 1 किलोमिटर जति यता हाम्रो भित्र। र मुलुक खतरनाक मोडमा पुगेको भन्दै ब्रिटिस प्रधानमन्त्रीद्वारा कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि नयाँ प्रतिबन्धहरू घोषणा। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्र सङ्घीय महासभालाई सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वमा संक्रमण पुर्याएको भन्दै कोरोना भाइरस महामारीका लागि फेरि पनि चीनलाई जिम्मेवार ठहर्याएका छन्। उनकै शब्दमा चाइना भाइरसले ठूलो संख्यामा मान्छे मारेकोमा त्यसका लागि बेइजिङलाई जवाफदेही बनाउन राष्ट्रसङ्घलाई आग्रह गरे। कोरोना भाइरस नियन्त्रणको दिशामा आफ्नो सरकारले चालेका कदमको बचाउ गर्दै ट्रम्पले कोरोना भाइरस विरुद्धको खोप अमेरिकाले चाँडै उपलब्ध गराउने दाबी समेत गरे। चीन विश्वकै सबैभन्दा ठूलो प्रदूषक भएको आरोप लगाउँदै उनले लाखौं टन प्लास्टिक र फोहोरहरू उसले समुद्रमा पुर्याएको टिप्पणी गरे। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले मुलुक खतरनाक मोडमा पुगेको भन्दै कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि थुप्रै नियमहरू घोषणा गरेका छन्। संसदलाई सम्बोधन गर्दै उनले कार्यालय जान आवश्यक नपर्ने कर्मचारीहरूलाई घरबाटै काम गर्न भनिएको बताए। बीबीसी संवाददाता जेसिका पार्कर भन्छिन् प्रधानमन्त्री बोरिस जोन्सनले कोरोना भाइरसलाई नियन्त्रण गर्न नसकिए थप कडा कदमहरू चालिने र अहिलेका नियमहरू 6 महिनासम्म लागू रहन सक्ने बताएका छन्। बीबीसी संवाददाता जेसिका पार्कर यसअघि परीक्षणका रूपमा आगामी महिनादेखि सार्वजनिक रूपमा खेलकुद गतिविधि सञ्चालन गर्न दिइने भनिएकोमा अब त्यसमा रोक लगाइएको छ। प्रमुख प्रतिपक्षी दलले सरकारी कदमलाई समर्थन गरेको छ। पाकिस्तानको प्रति आतंकवाद अदालतले 260 जना भन्दा बढीको ज्यान जाने गरी सन् 2012मा एउटा गार्मेन्ट उद्योगमा आगजनी गरेको अभियोगमा 2 जनालाई मृत्युदण्डको फैसला सुनाएको छ। पाकिस्तानको औद्योगिक क्षेत्रकै सबैभन्दा ठूलो भनिएको घटना भवितव्य नभई मान्छेबाट गराइएको आगजनी भएको न्यायाधीशले बताएका छन्। बीबीसी संवाददाता सकन्दर कर्मानी भन्छन् पाकिस्तानको औद्योगिक राजधानी कराची स्थित गार्मेन्ट कारखानामा गरिएको आगजनीबाट ठूलो मानवीय क्षति मात्रै भएन, त्यसले राजनीतिक कार्यकर्ता र अपराधी बीचको सम्बन्धलाई उजागर पनि गरिदियो। बीबीसी संवाददाता सकन्दर कर्मानी सञ्चालकले रकम दिन अस्वीकार गरेपछि कराची स्थित उक्त कारखानामा ती व्यक्तिहरूले आगजनी गरेका थिए। घटनामा बाँच्न सफल व्यक्तिहरूका अनुसार ढोकाहरू बन्द रहेका कारण कारखाना जलिरहँदा पीडित धेरै कामदार बाहिर निस्किन पाएनन्। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। श्रीलङ्काको सत्तारूढ पार्टीले संविधान संशोधन सम्बन्धी योजना सार्वजनिक गरेको छ, जसले आलोचकहरूका अनुसार राष्ट्रपतिलाई व्यापक अधिकार प्रदान गर्नेछ। प्रस्तावित विधेयकमा राष्ट्रपति गोताबाया राजपक्षलाई मानव अधिकार उल्लङ्घन र सरकारी खर्चका विषयमा कानुनी रूपमा हेर्न पाइने व्यवस्था हटाउने प्रस्ताव गरिएको छ। प्रस्तावित व्यवस्थाले राष्ट्रपतिलाई सर्वोच्च अदालतका न्यायाधीश नियुक्ति गर्न र संसदलाई निलम्बन गर्न पाउने अधिकार प्रदान गर्नेछ। प्रमुख प्रतिपक्षी दलले प्रस्तावित व्यवस्थाले श्रीलङ्कामा निर्वाचित निरङ्कुश व्यवस्था ल्याउने टिप्पणी गरेको छ। चीनिया सरकारले तिब्बतका 10,000 आदिवासीलाई बलजफ्ती घरबाट टाढा लगी सैन्य शैलीको व्यावसायिक तालिम दिने गरेको एउटा प्रतिष्ठित अमेरिकी थिङ्क ट्याङ्कको अध्ययन प्रतिवेदनमा जनाइएको छ। जेम्स टाउन फाउन्डेसनको अध्ययन सरकारी दस्तावेज तथा भू उपग्रह तस्बिरहरूमा आधारित रहेको रोइटर्स समाचार संस्थाले त्यसलाई पुष्टि गरेको छ। यो वर्षको जुलाईसम्ममा 5 लाख भन्दा बढी व्यक्तिलाई सिन्जियाङ क्षेत्रमा आदिवासी उइगर मुस्लिमहरूलाई जस्तै तालिम दिइएको
प्रतिवेदनले औल्याएको छ। र अमेरिकी अन्तरिक्ष संस्था नासाले चन्द्रमामा फेरि पुग्ने अर्बौं डलर बराबरको योजना तयार पारेको छ। विगत 50 वर्ष यताको यो पहिलो यस्तो योजना हो। आर्टेमिस नाम दिइएको कार्यक्रम अन्तर्गत आगामी वर्षसम्ममा मानवरहित उडानको परीक्षण गरिनेछ र त्यसपछि सन् 2023 सम्ममा मानवयुक्त यान पुर्याउने लक्ष्य छ। यो BBC नेपाली सेवा हो। साँझपखमा तपाईँलाई स्वागत छ। सरकारले काठमाडौँ उपत्यकामा कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या चिन्ताजनक रूपमा बढ्दै गएको जनाएको छ। पछिल्लो 24 घण्टामा देशभरि 1300 भन्दा धेरैमा सङ्क्रमण पुष्टि भएकोमा आधा जति राजधानी उपत्यकाका छन्। स्वास्थ्यकर्मीहरू पनि ठूलो सङ्ख्यामा सङ्क्रमित हुन थालेको जनाउँदै अधिकारीहरूले यही क्रम जारी रहेमा बिरामीको स्वास्थ्य सेवामा अभाव हुने चेतावनी दिएका छन्। प्रस्तुत छ एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा पछिल्लो 24 घण्टामा 11,000 भन्दा धेरै नमुना परीक्षण गरिएको थियो, जसमध्ये 1326 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको अधिकारीहरूले जनाएका छन्। उनीहरूका अनुसार त्यसमध्ये झन्डै आधा जसो काठमाडौँ उपत्यका भित्रेका छन्। पछिल्ला दिनहरूमा त्यही अनुपातमा उपत्यकामा सङ्क्रमण देखा परिरहेको छ। त्यही सन्दर्भमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले चेतावनी दिँदै भने, काठमाडौँ उपत्यकामा बढ्दै गरेको केसको बढोत्तरी सङ्ख्याले हामीलाई बहुतै चिन्तित बनाएको छ। हाम्रा सयौं चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू कोभिड-19 को सङ्क्रमणबाट बिरामी पर्नु भएको छ। यही रेटमा सङ्क्रमण हुँदै जाने हो भने बिरामीहरूलाई स्वास्थ्य सेवा पुर्याउन पनि कठिन हुने, अभाव हुने अवस्था पनि आइपर्न सक्छ। ठूलो जनसङ्ख्या रहेको राजधानी उपत्यकामा बाक्लो बसोबास रहेकाले सङ्क्रमण थप बढ्न सक्ने चिन्ताका बीच उनले त्यस्तो चेतावनी दिएका हुन्। सरकारले सङ्क्रमण नियन्त्रणका निम्ति लगाएका प्रतिबन्धहरू खुकुलो बनाएसँगै बजारमा आवागमन निकै बाक्लो भएको देखिन्छ। त्यसैले डाक्टर गौतमले सबैलाई सतर्कता अपनाउन आग्रह गर्दै जोखिममा रहेका समूहका मानिसहरूलाई विशेष अपिल पनि गरे। 60 वर्ष पुगेका, डायबिटिज, हाइपरटेन्सन भएका, छातीको रोग भएका, मुटुका रोगीहरू, क्यान्सरका बिरामीहरू, डायलाइसिस गरिरहेका बिरामीहरू, गर्भवती महिलाहरू घरबाट सकभर निस्किनै परेको खण्डमा 2 मिटरको दूरी कायम गर्न, मास्क प्रयोग गर्न र राम्रोसँग हात धुन वा सेनिटाइजर प्रयोग गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुनः अनुरोध गर्दछ। नेपालमा सङ्क्रमितको सङ्ख्या 66,600 नाग्दा 429 जनाले ज्यान गुमाएका छन्। सङ्क्रमितप्रति गरिने व्यवहार र अवहेलना अन्त्य गर्न पूर्व सङ्क्रमितहरूको अभियानबारेको चर्चा साप्ताहिक विकल्पको बाटोमा प्रस्तुत गर्नेछौँ। प्रतीक्षा गर्नुहोला। हुम्लामा चीनद्वारा सीमा अतिक्रमण गरिएको भनिएको क्षेत्रको स्थलगत निरीक्षणमा गएको स्थानीय प्रशासनको टोली चीनिया पक्षसँग कुराकानी गर्न असमर्थ भएको त्यहाँका एकजना जनप्रतिनिधिले जनाएका छन्। सबै सुरक्षा निकायका अधिकारीहरू सहित हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीको नेतृत्वमा एउटा टोली चीनिया पक्षले भवनहरू बनाएर नियन्त्रणमा लिएको भनिएको नाम्खा गाउँपालिकामा पर्ने क्षेत्रको निरीक्षणमा गएको थियो। सदरमुकाममा रहेका सहायक प्रमुख जिल्ला अधिकारी दत्तराज हमालका अनुसार उक्त टोली सम्भवतः भोलि सदरमुकाम आइपुग्नेछ। नाम्खा गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर तामाङ पनि उक्त टोलीमा थिए। सदरमुकाम फर्किसकेका उनले हाम्रा साथी फणिन्द्र दाहालसँग भने, पहिलादेखि हामीले उपभोग गर्दै आएको हो त्यो भूमि चाहिँ भवन बनाएको भन्दा 2.5 किलोमिटर अझै उता भित्र चाहिँ बाटो खन्ने नै हामी हो। कोसित कुरा गर्नुभयो चाइनिज पक्षको? चाइनाको चाहिँ उहाँको सुरक्षा र त्यो बोर्डर हेर्ने चाहिँ उहाँहरू केही आर्मीहरू आउनुभएको थियो है। त्यो आफ्नो भूमिमा बसेर कुरा गर्नु मिल्दैन, तपाईँहरूकै बोर्डरमा फर्किनु भनेर चाहिँ उहाँहरूले त्यसरी अनुरोध गरेको थियो। अनि त्यसपछि हामी चाहिँ माथि आयौँ। हाम्रो अब कहाँ हो भनेर हाम्रो यकिनै छैन। 11 नम्बर किलो फेला नपरेसम्म चाहिँ हाम्रो त त्यो गर्नै मिलेन। तपाईँहरू कति बेर बस्नुभयो त्यहाँनिर त्यो घर भएको ठाउँमा? आर्मीहरू आइपुग्नुसम्म हामी बसे करिब 10 मिनट पुग्यो होला होइन। उहाँहरूले आर्मीलाई खबर गर्नुपर्छ भन्नुभयो त्यहाँ बसेको सुरक्षाकर्मीले। अनि आर्मी आउन्जेलसम्म चाहिँ करिब 1.5 घन्टा लाग्यो। आर्मीसित चाहिँ कति बेर कुरा भयो? आर्मीसँग धेरै कुरा भएन। पिटिसियरहरू अब उहाँहरू चाहिँ पिटिसियरहरू लगाएर अब नजिक पनि नआउने, अब टाढा टाढाबाट कुरा गर्नुपर्ने होइन रोगको कारणले। उहाँहरू अब माइकिङ गरेर आउनुभएको थियो। हाम्रो तर्फबाट माइकिङ केही थिएन। अब त्यत्रो डाँडामा ठुलो त्यस्तो 24 घन्टा हावा लाग्ने त्यति सहज रूपमा कुरा गर्ने अवस्था पनि त्यहाँ हुँदैन, सिर्जना हुँदैन। अनि माइकिङ गर्दा चाहिँ के भन्नु भइरहेको थियो उहाँहरूले?
माइकिङमा चाहिँ उहाँहरूले चाहिँ यो हाम्रो भूमि हो, हाम्रो भूमिमा बसेर कुरा गर्न मिल्दैन, यदि कुरा केही हामी संसानी कुरा गर्ने हो भने हाम्रो माथि बोर्डर पोइन्टमा जाउँ भनेर उहाँहरूको भनाइ आयो। त्यो बोर्डर पोइन्ट चाहिँ उहाँहरूले भने अनुसार त माथि नै धेरै माथि आइसक्यो। त्यो भवन बनाएको भन्दा अझ 1 किलोमिटर जति यता नेपाली भूमितिर हाम्रो भित्र चाहिँ के को घर छ, केले बनेको? इटा हो? त्यो इटाबाटै हो, त्यहाँको छाना चाहिँ प्लास्टरै हो। अनि उहाँहरूले किन बनाएको, के कसरी के कामले बनाएको भनेर त्यो चाहिँ मैले सोधेँ होइन, यो आर्मी राख्नलाई हो कि भने यो हो, आर्मीलाई होइन, त्यो व्यापारी पर्यटनको लागि बनाएको हो भन्दै थियो एकजना प्रहरीले चाहिँ, मान्छे टिकेटेन उसले त्यही भन्दै थियो। अब अरूसँग त कुरा भएन। अनि त्यसपछि सिडिओले चाहिँ के भन्नुभयो? सिडिओले त अब त्यही हो, यो रिपोर्ट माथि बुझाउँछ, अब यो माथि राष्ट्रिय स्तरबाटै अब यो त्यसको खोजी गर्नुपर्ने भयो भनेर उहाँहरूको त्यही अब रिपोर्ट बनाउँदै होला। अनि अब चाहिँ यो कसरी समाधान गर्नु पर्ला तपाईँको विचारमा? मेरो विचारमा सबैभन्दा पहिले हामीले 11 नम्बरको पिलरको खोजी गर्नु पर्यो होइन। जब अब 11 नम्बर पिलर पत्ता लागिसकेपछि त्यहाँबाट त अब कुन क्षेत्रमा हो भनेर 12 नम्बरको त छुँदै छ, अनि त्यहाँ मार्किङ गरेर त्यो त अवश्य आइहाल्छ। त्यो त उनीहरूले दाबी गर्ने ठाउँ पनि रहँदैन, हामीले गर्ने ठाउँ पनि रहँदैन, त्यो मार्किङ गर्दा स्वतः आइहाल्छ। अनि जुन तपाईँले चिनको त्यो सेनाहरू आए भन्नुभएको थियो नि, कतिजना जति आए कुरा गर्न? कतिवटा गाडीमा आएका थिए? आर्मी त उहाँहरूको 2टा, एउटा ट्याङ्कर र एउटा ट्रक आएको थियो, एउटा ट्रक अनि अर्को एउटा सानो आर्मीकै एउटा जिप आएको थियो। त्यसपछि उहाँहरूले फिर्ता पठाउनु भयो यता, तर यहाँ बस्न मिल्दैन भनेर। त्यहाँ पिओपी अहिलेसम्म नेपालको त शून्य छ नि, त्यहाँ के अरे त्यहाँको उपस्थिति छैन सरकारको सुरक्षाकर्मीको। तपाईँहरूले त्यो सुरक्षाकर्मी अहिलेसम्म एउटा पिओपी राख्न सकेको छैन। मेरो माग त पहिलादेखि हो नि त, यो अहिले मात्रै होइन, गत सालबाट के अरे त्यहाँ पिओपी राख्नुपर्छ भन्ने मेरो हो। अहिले स्वीकृति चाहिँ भएको छ भनेर सुने होइन, अब राख्ने कहिले हो। उनी थिए हुम्लाको नाम्खा गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर तामाङ फणेन्द्र दाहालसँग कुरा गर्दै। अब अर्को विषय। आज जहाजबाट काठमाडौँ आए लगत्तै प्रहरीको प्रयोग गरेर ट्रमा सेन्टरमा लगिएका डाक्टर गोविन्द केसीलाई व्यापक आलोचनापछि उनको माग अनुसार त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पतालमा सारिएको छ। विभिन्न माग राख्दै जुम्लामा अनसन सुरु गरेका उनी नेपालगञ्ज हुँदै आज काठमाडौँ आइपुगेका थिए। प्रस्तुत छ एक रिपोर्ट। यसअघि जुम्लामै अनसन गर्दा सुरक्षाकर्मीहरूद्वारा अनसन स्थलमा तोडफोड र जोर जबरजस्ती गरिएको भन्दै डाक्टर केसी काठमाडौँमै अनसन जारी राख्ने जनाउँदै आज फर्किएका थिए। विमानस्थलमा लिन गएको एम्बुलेन्स मार्फत ट्रमा सेन्टर पुर्याएपछि उनी उत्रिन मानेनन्। त्यसपछि उनलाई प्रहरीले ओह्रालेको थियो। पहिले आफू सम्बद्ध शिक्षण अस्पताल जाने इच्छा विपरीत प्रहरीले अपहरण शैली अपनाएको आरोप डाक्टर केसीले लगाएका थिए। यो के हो भनेदेखि मेरो नागरिक अधिकार हनन हो, यो अपहरण हो। म अहिले कुनै पनि उपचार, कुनै जाँच, रगत पिसाब जाँचदेखि लिएर ब्लड प्रेसर के नाप्ने भने चाहिँ म गर्न दिनेवाला छैन। उक्त घटनाको भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा सरकार र प्रहरीको प्रयोगको व्यापक आलोचना भएको थियो। त्यस्तो आलोचना गर्नेमा सर्वसाधारण र विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूको पङ्क्तिमा राजनीतिक कर्मीहरू पनि जोडिएका थिए। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले लेखेका छन्, डाक्टर केसीका जनपक्षमा कुरा गर्न नसके कमसेकम सत्याग्रहीलाई सम्मान गर्न त सिक। स्वास्थ्य क्षेत्रको सुधारका निम्ति डाक्टर केसीले मात्र लड्नुपर्ने स्थितिको अन्त्य गरौँ। स्वास्थ्य शिक्षा क्षेत्रमा सुधारको माग राख्दै पटक पटक विभिन्न सरकारको पालामा डाक्टर केसीले अनसन गरेका थिए, जसका कारण विभिन्न सुधार भएको पनि बताइन्छ। उनले राख्ने मागमा समर्थन जनाउने कतिपयले भने उनको प्रस्तुति र शैलीको आलोचना पनि गर्दै आएका छन्। तर निस्वार्थ स्वास्थ्य सेवामा तल्लीन हुने र सरल जीवनयापन गर्ने छवि बनाएका डाक्टर केसीलाई समर्थन जनाउने पङ्क्ति झनै ठुलो देखिन्छ। अब प्रस्तुत छ श्रोता तथा पाठकका प्रतिक्रिया र टिप्पणी। साथ दिँदैछन् साथी गनी अन्सारी। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेका थियौँ, कोरोना भाइरस महामारीका बीच नेपालमा विभिन्न कम्पनीले आन्तरिक पर्यटकका लागि आकर्षक प्याकेज घोषणा गरेका छन्। अहिले घुम्न जाँदा कस्तो सावधानी अपनाउनु पर्छ र प्याकेज घोषणा गर्ने कम्पनीहरूले आफ्ना ग्राहकको सुरक्षाका लागि कस्तो व्यवस्था गर्नुपर्छ? प्राप्त जवाफमध्ये केहीलाई हामीले समेटेका छौँ। शिशिर गिरीको सुझाव छ, पहिला त घुम्न जाने व्यक्ति स्वयंले सावधानी अपनाउनु पर्छ। जनस्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्ने, मास्क, पन्जा, सेनिटाइजर लगायतका सामान साथमा राख्ने र बेला बेला प्रयोग गर्ने गर्नुपर्छ। कम्पनीहरूले पनि सुरक्षित हुने वातावरण तयार गर्नुपर्छ। भानु कोइराला लेख्छन्, पर्यटन स्थलमा प्रत्येक पर्यटकको प्रारम्भिक स्वास्थ्य जाँच गर्ने र शङ्कास्पद देखिए जाँचको
सुलभ व्यवस्था हुनुपर्छ। साथै आकस्मिक उपचार तथा एम्बुलेन्स सेवा प्रवर्धन गर्नुपर्छ। यी र यस्ता पूर्वाधार नभएको ठाउँमा पर्यटन व्यवसाय सञ्चालन गरिनु हुँदैन। महेश राज भन्छन्, भ्रमण प्याकेज ल्याउनु राम्रो हो, तर कोरोना भाइरस महामारीका कारण 6 महिनादेखि बेतलबी बिदामा घर बसेका निजी व्यापार व्यवसायसँग आबद्ध कर्मचारीलाई के खाउँ केलाउँ भन्ने भइरहेका बेला कसरी पो घुम्न जानु र खै। त्यसमाथि ठुला चाडबाड नजिकै नै छन्। आफू बाहेक अरू संक्रमित हुन सक्छन् भन्ने सोच्यो भने अलि सुरक्षित रहन सकिन्छ कि? सङ्घर्ष बेघा लिम्बू लेख्छन्, आफूले मात्र सावधानी अपनाएर के गर्नु? अधिकांश मानिस जथाभावी हिँडिरहेको देखिन्छ। यो तरिकाले त ढिलो चाँडो सबैलाई सङ्क्रमण हुन सक्छ। प्रकाशमय रिजालले असहमति राखेका छन्। महामारीका बेला घुम्न जानु नै उपयुक्त होइन, चाहे जस्तोसुकै राम्रा प्याकेज नै किन नल्याउनु। यस्तो बेला सकेसम्म अरूबाट टाढा त रहनुपर्छ नै, घुम्न जाने कुरा त सोच्न पनि सकिँदैन। समय अधिकारीको धारणा छ सङ्क्रमण उच्च बिन्दुमा पुगिरहेका बेला घुमघामका लागि प्याकेज नल्याएको भए राम्रो हुन्थ्यो। सकभर ज्वरो आएको र रुगा लागेको भए बाहिर नगएकै राम्रो। साथै यात्रा अवधिभरि मास्क, पन्जा अनि स्यानिटाइजरको प्रयोग गर्ने, भिडभाडबाट बच्ने र खानामा विशेष ध्यान दिने। अनि नीलकण्ठ थपलियाले लेखेका छन्, महामारीले थिलथिलो पारेको समग्र विश्वको आर्थिक अवस्था र त्यसको असरबाट हाम्रो देश पनि अछुतो रहने कुरै भएन। रोगले भन्दा भोकले मर्ने अवस्था सिर्जना हुँदै गएको समयमा पर्यटन क्षेत्र पनि प्रभावित भएको हुँदा यस क्षेत्रमा लगानी गरेका, श्रम बेचेर जीवन धानेका र पर्यटक सबैले स्वास्थ्य सावधानी र कोरोना भाइरस प्रति सावधान हुँदै बिस्तारै पुरानै लयमा फर्कँदै जानुको विकल्प छ जस्तो मलाई चाहिँ लाग्दैन। अब एउटा अन्तर्राष्ट्रिय विषय। मुलुक खतरनाक मोडमा पुगेको भन्दै ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले कोरोना भाइरस सङ्क्रमण नियन्त्रणका लागि नयाँ प्रतिबन्धात्मक नियमहरू घोषणा गरेका छन्। ती नियमहरू 6 महिनासम्म कायम रहन सक्ने ठानिएको छ। BBC विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् गनी अन्सारी। प्रधानमन्त्री बोरिस जोन्सनद्वारा घोषणा गरिएका नयाँ नियम अन्तर्गत पसलेहरूले अनिवार्य रूपमा फेस कभर लगाउनु पर्ने हुन्छ भने वैवाहिक समारोहमा 15 जना मात्र उपस्थित हुन पाउनेछन्। फेस कभर र वैवाहिक जमघट सम्बन्धी नियमको उल्लङ्घन गर्नेहरूलाई 200 पाउन्डसम्म जरिवाना तिराइनेछ। प्रधानमन्त्री जोन्सनले आवश्यक परे थप कडाइका नियमहरू लागू गर्न सकिने चेतावनी दिएका छन्। स्कटल्यान्ड, वेल्स र नर्दर्न आयरल्यान्डका नेताहरूलाई मङ्गलबार बिहान भेटेपछि त्यहाँ पनि समान नियमहरू लागू हुने उनले बताए। दोस्रो लहरको सङ्क्रमणको कुरा वास्तविक भएको भन्दै प्रधानमन्त्री जोन्सनले भने, मैले दुःखका साथ भन्नुपर्छ, स्पेन तथा फ्रान्स र अन्य मुलुकहरू जस्तै हामी खतरनाक मोडमा पुगेका छौँ। नयाँ नियमहरूको पालना भए वा नभएको नियमन गर्नका लागि प्रहरी तथा स्थानीय अधिकारीहरूलाई थप सहायता उपलब्ध गराइने र सेनाको सहयोग पनि लिन सक्ने विकल्प रहेको उनले संसदलाई बताए। व्यापार व्यवसाय, विद्यालय, कलेज तथा विश्वविद्यालयहरू चाहिँ खुला रहनेछन्। विगत 2 हप्तामा कोरोना भाइरसबाट सङ्क्रमित भई अस्पताल भर्ना हुने मानिसहरूको सङ्ख्या दोब्बरले बढेको र जाडोयाममा अझ तीव्र गतिमा बढ्न सक्ने बताउँदै प्रधानमन्त्री जोन्सनले भने, त्यही भएर हामीले आवश्यक कदम चाल्नुपर्ने बेला यही हो। नयाँ नियम अनुसार बिहिबारबाट पब तथा बारहरूले ग्राहकलाई खाने सामान दिएर पठाउन पाउनेछन्। घरबाटै सम्भव हुने कामका लागि कार्यालय नजान मानिसहरूलाई भनिएको छ। अक्टोबर 1 तारिकबाट खेलकुदका गतिविधि सञ्चालन गर्न पाइने छैन। पसले र ट्याक्सी चालक तथा यात्रीले फेस कभर लगाउनु पर्ने हुन्छ। फेरि नेपालकै प्रसङ्ग। फिन्सन फाइल्स नामक प्रकरण अन्तर्गत शङ्कास्पद कारोबार वा रकम ओसार पसारमा संलग्नको सूचीमा नेपाली ब्याङ्कहरू पनि परेको खबर सार्वजनिक भएपछि विज्ञहरूले वित्तीय संस्था तथा नियामक निकायहरूलाई थप चनाखो हुन सुझाव दिएका छन्। खास गरी सम्पत्ति शुद्धिकरणको विषयलाई लिएर अमेरिकाको वित्तीय अपराध नियन्त्रण निकाय फिन्सेनले बटुलेका विवरणहरूमा नेपालका केही कम्पनी समेत मुछिएपछि यस्ता विषयमा कानुनको कडाइका साथ पालना गर्न उनीहरूले सुझाव दिएका हुन्। प्रस्तुत छ सञ्जय ढकालको रिपोर्ट। विश्वका अग्रणी ब्याङ्कहरूले कसरी अपराधीहरूलाई सम्पत्ति शुद्धिकरणमा सघाउ पुर्याएका छन् भन्ने खुलासा गरिएको फिन्सेन फाइल्स भनिने चुहाइएका दस्तावेजमा केही नेपाली ब्याङ्क तथा कम्पनीहरूको पनि नाम मुछिएपछि वित्त क्षेत्रका विज्ञहरूले यसबाट पाठ सिकेर नेपाली ब्याङ्क तथा निकाय थप चनाखो बन्नुपर्ने सुझाव दिएका छन्।
ती चुहाइएका विवरणमा नेपालका 9वटा ब्याङ्क तथा केही कम्पनीको नाम पनि मुछिएका छन्। तर तिनले गरेका गतिविधिको खास आधार नखुलाइएको राष्ट्र ब्याङ्कका पूर्व डेपुटी गभर्नर कृष्णबहादुर महानन्दरले बताए। हामी कहाँ फरेन करेन्सी कन्भर्टेबल नभएको हुनाले, कन्ट्रोल भएको हुनाले कति एक्टिभिटी त सिस्टमभित्र बस्नुपर्छ, स्वीकृति लिएको हुनुपर्छ होइन, त्यो हुने सम्भावना कमै छ क्या। अब हामी कहाँ हुने भनेको इम्पोर्ट पेमेन्ट चाहिँ कम गर्छ होइन, अनि 2 नम्बर रेमिट्यान्सबाट पैसा उल्टा उल्टा घुमाएर लिएर आउँछ, त्यति मात्र हो। तर पनि आगामी दिनमा विश्वव्यापी रूपमै सम्पत्ति शुद्धिकरणबारे कडी-कडाउ हुने देखिएको हुनाले भएका कानुनको राम्ररी पालना गर्न उनले सबैलाई सुझाव दिए। विगतमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनी संरचना बनाउन नेपालमाथि अन्तर्राष्ट्रिय दबाव परेको थियो। फाइनान्सियल एक्सन टास्क फोर्स FATF र त्यसैको निकाय एसिया पेसिफिक ग्रुप APG ले नेपाललाई अन्तर्राष्ट्रिय वित्त बजारमा कालो सूचीमा राख्ने समेत चेतावनी दिएका थिए। त्यसैको फलस्वरूप नेपालले सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन तथा संरचना बनायो। साथै केन्द्रीय ब्याङ्कभित्रै पनि ब्याङ्किङ प्रणालीमा हुने शंकास्पद कारोबारको जानकारी राख्न वित्तीय जानकारी इकाइ खडा गरियो। तर पनि कतिपय अवस्थामा जानकारी नभएर वा झुक्क्याएर पनि विभिन्न गतिविधि भएका हुन सक्ने भएकाले राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले ब्याङ्क तथा निकायहरूलाई एकदम चनाखो हुनुपर्ने सुझाव दिए। राष्ट्र ब्याङ्क र अन्य निकाय जुनले कार्यान्वयन गर्छ यी कुराहरूको, उनीहरूले लुपहोल्सहरूलाई समयमै आइडेन्टिफाई गरेर टाल्ने कामहरू कानुन त नियमन त मार्फत पनि गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा भू राजनीतिका कारण पनि नेपाललाई बदनाम गराउन अप्रमाणित कुरा पनि बाहिर आउन सक्ने सम्भावना रहेको थापाले औल्याए। तापनि भएका नियम कानुन अक्षरशः पालना गर्न उनले नेपाली ब्याङ्कहरूलाई सल्लाह दिए। फिन्सेन फाइल्स र त्यसको नेपाल साइनोबारे सरकारले कुनै आधिकारिक टिप्पणी गरेको छैन। अर्थ सचिव शिशिर ढुङ्गानाले यसबारे थप बुझ्ने काम भइरहेको र त्यसपछि मात्रै आधिकारिक रूपमा केही भन्न सकिने बीबीसीलाई बताए। सञ्जय ढकाल, BBC, काठमाडौँ। नेपालको अर्थोडक्स चियाको बजारीकरणका लागि पहिलो पटक व्यापारी चिन्ह कार्यान्वयनमा ल्याइएको छ। आज इलामको फिकलमा 12वटा चिया उद्योग तथा उत्पादकलाई चिन्ह वितरण गर्दै कृषि मन्त्री घनश्याम भुसालले व्यापारिक चिन्ह कार्यान्वयनको सुरुवात गरेका हुन्। अब नेपालको अर्थोडक्स चिया विदेश निर्यात गर्दा नेपाल टी क्वालिटी फ्रम द हिमालयाज लेखिएको लोगो राखेर निर्यात गर्नुपर्ने अधिकारीहरूले बताएका छन्। प्रस्तुत छ हाम्रा संवाददाता उमाकान्त खनालले पठाएको रिपोर्ट। आज इलामको सूर्योदय नगरपालिकाको सभा हलमा आयोजित कार्यक्रममा 12वटा चिया कारखाना तथा उत्पादकलाई नेपालको चिया बजारीकरणका लागि बनाइएको आधिकारिक चिन्ह अर्थात् लोगो कृषि मन्त्री घनश्याम भुसालले वितरण गरे। खास गरी नेपालको अर्थोडक्स चियालाई विदेश निर्यात गर्दा गुणस्तर तथा ब्रान्डमा एकरूपताका लागि नेपालमा पहिलो पटक चियाको व्यापारिक चिन्ह प्रयोगमा ल्याइएको मन्त्री भुसालले बताए। यसले हामीलाई अब अन्तर्राष्ट्रिय बजारमा चियाको पहुँचलाई धेरै अर्थमा सुनिश्चित गरेको छ र आगामी दिनमा कृषि क्षेत्रका अरू प्रोडक्टहरूलाई पनि, अरू बाली वस्तुहरूलाई पनि यसरी लैजानका लागि एउटा बाटो खुलेको छ, एउटा शिक्षा भएको छ। यसअघि नेपालको अर्थोडक्स चियामा व्यवसायका आफ्नै लोगो थिए। अब भने एकरूपताका लागि कडाइका साथ सरकारले अनुगमन गर्ने मन्त्री भुसालको भनाइ छ। यो अन्तर्राष्ट्रिय मार्केटमा हाम्रो अस्तित्व रक्षाको कुरा पनि हो। त्यसले गर्दाखेरि यसलाई राम्रो गरी हामीले अनुगमन गर्नेछौँ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले लोगो निर्माण तथा वितरणका मापदण्डका लागि कार्यविधि 2074 सालमै बनाइसकेको थियो। खास गरी चियाको हरियोपत्ती टिपाई, सरसफाई, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा प्रतिबन्धित रसायनको प्रयोग नगरी उत्पादन गर्न उक्त कार्यविधिले निर्देशित गरेको छ। व्यापारिक चिन्ह पाएकी इलाम बौद्धधामकी एकजना चिया उद्योगी राधा राई। चियामा अब हाम्रो चाहिँ सानो फ्याक्ट्री तर भेराइटी बनाउँछौँ। त्यसमा पुरै हामीले सुरक्षा, त्यसको सरसफाई सबै नै हामीले विचार गर्नुपर्छ। नेपालको चिया अन्तर्राष्ट्रिय बजारमा स्थापित हुने विश्वास अर्का चिया व्यवसायी उदय चापागाईको छ। यो एउटा चाहिँ नेपाल टी ब्रान्डिङ हो र अर्को दोस्रो कुरो के छ यसको राम्रो भन्दाखेरि यसले चाहिँ क्वालिटी मेन्टेन गर्छ। किनभने जसले लोगो पाउँछ त्यो क्वालिटीमा उहाँहरूको चाहिँ त्यो क्राइटेरिया पूरा गरेको हुनुहुन्छ। लोगो कार्यान्वयनका चुनौतीका माझ साना व्यवसायीलाई यसले निकै ठुलो उत्साह थपिदिएको इलामको समालबुङकी साना चिया किसान शान्ता खड्काले बताइन्। अरू देशमा बेचेर राम्रो आम्दानी गर्ने साथै वैदेशिक पैसाहरू यहीँ बसेर पनि हामी भित्राउन सक्छौँ। किन विदेश जाने भनेर जुन सोचेको हुनुहुन्छ त्यसको लागि उपलब्धि हुन्छ जस्तो लागिरहेछ। नेपालमा वार्षिक करिब 50 लाख केजी उत्पादन हुने गरेको अर्थोडक्स चिया मध्ये करिब 10% तेस्रो मुलुक निर्यात हुने गरेको छ। त्यो थियो उमाकान्त खनालको रिपोर्ट। तपाईँ BBC नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। अब प्रस्तुत छ हाम्रो साप्ताहिक प्रस्तुति विकल्पको बाटो।
कोभिड भन्ने बित्तिकै अपहेलित गर्ने होइन, उनीहरूलाई माया हौसला दिनुपर्छ। आफूलाई पीडा हुन्थ्यो, अहिले हामीले चाहिँ अब आउने दिनमा कोही पनि संक्रमित हुन्छन् भने उनीहरूले चाहिँ त्यो व्यवहारबाट गुज्रिनु नपरोस् भन्ने हिसाबमा चाहिँ हामी यो अभियानमा जुटिरहेका छौँ। वीरगञ्जमा कोभिड संक्रमण जितेर आएकाहरूले स्थापना गरेको कोभिड वरियर्स नामक समूहले कोभिड संक्रमितको घर घरमै पुगेर आवश्यक परामर्श दिने अभियान सुरु गरेको छ। होम आइसोलेसनमा बसेका संक्रमितको घर घरमै पुगेर उनीहरूको हौसला बढाउनुका साथै वरपरका छिमेकीलाई पनि संक्रमितलाई सहयोग गर्न टोलीले आग्रह गर्ने गरेको छ। संक्रमितको हौसला बढाउनुका साथै टोल छिमेकमा कोभिड संक्रमितलाई हेर्ने दृष्टिकोण बदल्न सचेतना फैलाउने उद्देश्यले काम गरिरहेको उनीहरूले बताएका छन्। सुनौ माधुरी महतोले तयार पारेको यो रिपोर्ट। हामी पनि केही दिन अगाडि संक्रमित अहिले हामीले पो भइसकेको छ। आज तपाईँले भन्छ, आज मलाई भन्छ, भोलि अर्कोलाई भन्छ, कोही कसैले छ भने हामी त्यो पनि भनिदिन्छौँ। हामी सबैलाई सपोर्ट गर्ने हौसला दिने भन्नु न। आइसोलेसनमा बसेका संक्रमितलाई सम्झाउँदै युवाहरू समूहका संयोजक नवराज पैयाल। कोभिड भन्ने बित्तिकै अपहेलित गर्ने होइन, माया हौसला दिनुपर्छ भनेर हामी संक्रमित साथीहरू जो आफूले पीडा भोगेका छन् गाउँ गाउँसम्म, टोल टोलसम्म, घर घरसम्मै पुर्याउनुपर्छ। यो अभियान परिवर्तन गर्नुपर्छ, सबै सोच भन्ने भइसकेपछि यो अभियान सुरु गरेका। आफू संक्रमित भएको बेला भोगेका पीडा र दुःखबाट अब अरू गुज्रिन नपरोस् भन्ने आशयले यो अभियान थालिएको बताउँछन् समूहका अर्का युवा हेमन्त तामाङ। संक्रमित भइयो, त्यसपछि घरमा बसेपछि केही चाहिँ महसुस भयो, हो वास्तवमा यस्तै नै व्यवहार भइरहेको रहेछ हाम्रो समाजमा भन्ने कुरा महसुस भएपछि चाहिँ एकदमै पीडा, आफूलाई पीडा हुन्थ्यो। अब आउने दिनमा कोही पनि संक्रमित हुन्छन् भने उनीहरूले चाहिँ त्यो व्यवहारबाट गुज्रिनु नपरोस् भन्ने हिसाबमा हामी प्रयास गरिरहेका छौँ। संक्रमित भएर निको भइसकेर पनि हालसम्म समाजमा अपहेलना भोगिरहनु परेको अवस्थामा समाजमा त्यस्ता मानिसहरूको सोच परिवर्तन गर्न आफू यो अभियानमा लागेको विकास राउतले बताए। गाउँको मान्छेहरूले मलाई धेरै घिन माने, कसैले मलाई हेल्प गरेन। केसमा लागे जसरी मलाई मान्छे घिन माने त्यस्तो नमानोस्, सबैलाई हेल्प गरोस्। म पनि आज राम्रो भयो, मान्छेहरूलाई हेल्प गरिरहेको छु। आफू कोरोना भाइरसको संक्रमित भएदेखि छिमेकीले समेत हालखबर नसोधेको तथा बोल्न समेत नमानेका जस्ता व्यक्तिहरूलाई समेत सचेत बनाउने र संक्रमितलाई भेट्दा हौसला दिने र केही पोषणयुक्त सामग्री समेत वितरण गर्दा छुट्टै खुसी महसुस हुने गरेको बताउँछिन् स्टाफ नर्स नितु चौधरी। मान्छे मेन्टली टर्चर नहोस्, डिप्रेस नहोस् भन्ने उहाँहरूको घरमा जान्छौँ अनि उहाँहरूले चाहिँ अब फोन कन्ट्याक्ट गर्ने, वरिपरिको छरछिमेकलाई पनि उहाँहरूले हेला नगर्नुहोस् होइन, केही पर्यो भने हेल्प गर्नुहोस्, फोन गरेर सोधिराख्नुहोस्। अभियान अन्तर्गत सम्बन्धित क्षेत्रकै जनप्रतिनिधिलाई समेत जिम्मेवार बनाउन उनीहरूलाई पनि साथमै लिएर हिँडिएको समूहका युवाहरू बताउँछन्। अभियानमा सँगै हिँडेका मध्ये वीरगञ्ज महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष राजकिशोर शाह भन्छन्, जनतालाई यति राम्रो सूचना दिनुभएछ, तिरस्कार हुने, बहिष्कार गर्ने समाजबाट जुन चलन छ टक्कै उहाँहरूलाई यो अभियानले गर्दाखेरि बुद्धि पुर्याउँछ। अपहेलना भन्दा हौसला र मनोबल वृद्धि गर्ने खालको व्यवहार आवश्यक रहेकोले संक्रमित भन्दा समाजका मानिसहरूको सोचमा सकारात्मक परिवर्तन ल्याउन यो अभियान केही हदसम्म सफल भएको दावी गर्छन् एक सामाजिक अगुवा कमल चौगाई। उहाँले हौसला दिने काम गर्दैछ, त्यो धेरै नै सराहनीय काम हो भन्दा पनि सामाजिक सोचले मान्छे कमजोर हुँदैछ। घरभित्रै बसिरहेको अवस्थामा भेटेर हौसला दिनुका साथै टोल छिमेकमा पनि संक्रमितलाई माया र सद्भावका साथ हेर्न आग्रह गरेको देखेपछि आफूमा छुट्टै प्रकारको ऊर्जा थपिएको वीरगञ्जका एक संक्रमित उहाँहरूले आयो मनोबल बढाउनु गएछ। यो त राम्रै कुरा हो, यो हौसला बढाउनको लागि राम्रो छ। कोभिड जितेर आएकाले संक्रमितलाई घर घरमै पुगेर परामर्श दिने तथा प्लाज्मा पनि सहयोग गर्न सुरु गरिएको यो अभियान नेपालमै पहिलो भएको पर्साका प्रमुख जिल्ला अधिकारीले पनि बताएका छन्। साप्ताहिक प्रस्तुति विकल्पको बाटोमा त्यो रिपोर्ट थियो वीरगञ्ज स्थित हाम्री संवाददाता माधुरी महतोको। साँझ पखबाट बिदा माग्नु अघि अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। संयुक्त राष्ट्र संघीय महासभालाई सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वमा संक्रमण फैलाएको भन्दै कोरोना भाइरस महामारीका लागि चीन जिम्मेवार रहेको फेरि पनि आरोप लगाएका छन्। राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गर्दै चिनिया राष्ट्रपति सी जिनपिङले चाहिँ कोरोना भाइरस महामारीलाई राजनीतिक रङ्ग दिने जुनसुकै प्रयासको निन्दा गर्ने बताएका छन्। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले मुलुक खतरनाक मोडमा पुगेको भन्दै कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि थुप्रै नियमहरू घोषणा गरेका छन्। पाकिस्तानको प्रति आतंकवाद अदालतले 260 जना भन्दा बढीको ज्यान जाने गरी सन् 2012 मा एउटा गार्मेन्ट उद्योगमा आगजनी गरेको अभियोगमा 2 जनालाई मृत्युदण्डको फैसला सुनाएको छ। र श्रीलङ्काको सत्तारूढ पार्टीले संविधान संशोधन सम्बन्धी योजना सार्वजनिक गरेको छ, जसले राष्ट्रपतिलाई व्यापक अधिकार प्रदान गर्ने
आलोचकहरूले बताएका छन्। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहाने पखमा आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। अया आमा, अया आमा, अया आमा, मेरो घाँटी दुख्यो, टोक्ने